tinggal normalize sih. कुमा चढ्यो त्यस्तो चढ्ने तिमीलाई कुमा चढ्न मन छ हो अनि यो ठाउँको नाम थाहा छ थाहा छैन पिकनिक यो ठाउँको नाम पिकनिक हो यो ठाउँको नाम कुलेखानी पिकनिक हो यो ठाउँको नाम पिकनिक ए के रहेछ त्यहाँ बोट रहेछ यहाँ भाइ यहाँ हामी आज कहाँ घुम्न आएको अरे यो ठाउँको नाम पिकनिक हो कुलेखानी मार्कु भन न ओके वेलकम टु कुलेखानी मार्कु वेलकम टु कुलेखानी मार्कु हेलो सञ्जीव ब्रो हाउ आर यू डुइङ आज चाहिँ हामी पिकनिक जाँदैछौँ ठ्याक्क 6 बजे जाने भनेको थियो 6:15 बाँकी रहेछ अझ 6 बजे ठ्याक्कै गुड्छौँ हामी कुलेखानी जाने प्रोग्राम छ भ्याए कुलेखानी नभ्याए यतैतिर कुलेखानी बनाउने प्रोग्राम बनेको छ सही हो मलाई पनि सही लाग्यो हेलो गाइस इट्स प्रदीप आज हामी सिखरापुर टिमको तर्फबाट जाँदैछौँ कुलेखानी मार्कु अन्त पनि जाँदैछौँ एकदम एक्साइटिङ डे हुनेवालामा छ अरू के छ त प्लान सञ्जीव सर त्यो आज हाम्रो कुलेखानी मार्कु अनि त्यहाँबाट ठाडो खोला झर्न मिल्यो भने सो बोटिङ एन्ड विल सो यु द प्लेस एन्ड वी आर विथ सिखरापुर कम्युनिटी स्कुल टिम सो वेलकम टु आवर टिम आज एकदम एक्साइटिङ डे हुनेवालामा छ के हुनेछ पछि हेर्दै जाने होला भिडियोमा सो पहिला हाम्रो टिमलाई यसो इन्ट्रोड्युस गरौँ देखौँ होइन सो हाम्रो पिकनिक इट्स अ काइन्ड अफ पिकनिक सो पिकनिक कस्तो हुन्छ होइन सो पहिला त्यहाँनिर म देखाउँछु पिकनिकमा अलिक के भइरहेको छ वी आर कति बज्यो अहिले अहिले बज्यो 7 बज्ने 10 मिनट 1 आवर लेट अकर्डिङ टु आवर प्लान वी आर होइन 6 बजेको प्लान गरेको थियो सो हामी 1 घन्टा चाहिँ लेट भयो लेट चाहिँ भयो होइन अझ पनि एक्साइटमेन्टको कुराहरू बाँकी नै छन् के हुँदैछ एन्ड प्लिज वेलकम टु सञ्जीव ब्लग साथीहरू यो चाहिँ हामीहरूको आजको लागि चाहिने सामग्रीहरू यहाँ हाम्रो ग्यास चुलो होइन यहाँ खानेकुराहरूको सामानहरू छ तरकारी आलुहरू यो चाहिँ चामलहरू यहाँ अरू सामानहरू पनि छन् होइन यस पछाडि हामी साथीहरू इन्ट्रोड्युस गर्दै जान्छौँ टिकटक बन्दै हो यहाँ हुनुहोस् हाम्रो सर बसिरहनु भएको छ पिकनिकको एकदम एक्साइटमेन्टको साथ हेलो सर आजको पिकनिक हाम्रो म्यामहरू होइन फुल एक्साइटमेन्ट सर एकदम मजाले इन्जोय गरिरहनु भएको छ सुशील दा के छ हेलो पनि हुन्छ एकदम फुल एक्साइटमेन्टको साथ एकदम रमाइलो गर्दै हाम्रो म्यामहरूको हेलो सङ्गीतनी ल ल के छ हेलो हजुर अब हामी सामान राख्छौँ एन्ड द एक्साइटमेन्ट बिगिन्स अब हेरौँ अब गाडीको थोरै हुन्छ अब गाडीको थोरै हामी त्यहाँ पनि भिडियो क्याप्चर गर्दैछौँ सिधै कुलेखानी त्यसपछि सिधै कुलेखानी अनि त्यहाँ भेटौँला ल सी यू सून मेरो नाम काटियो मेरो नाम काटियो
हिजोको हेरिकन आज त मलाई सिनेरी हेर्नुहोस् है, यहाँ आइपुगेका छौँ। कस्तो लागिरहेको छ? एकदम रमाइलो चाहिँ लागिरहेको छैन, किनकि लामो जाम देखिरहनु भएको छ। जामले गर्दा त नाम भइसक्यो। अब हामी कुलेखानी चाहिँ होइन, यता राकस के सुकुरातिर चाहिँ पिकनिक गर्नुपर्ने अवस्था आएको छ। एकदम रमाइलो लागिरहेको छ। बिहान चाँडै हिँड्ने भने अलिकति समस्याको कारणले अलिक ढिला भयो, तै पनि रमाइलो रमाइलो भइरहेको छ। अब साथीहरूसँग यो लकडाउन पछाडि, यत्रो समय पछाडि फेरि जान पाइयो, घुम्न पाइयो, रमाइलो गर्न पाइयो, नाचगान गर्न पाइयो, एकदम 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 खुसी। ए हामी चाहिँ कहाँ छौँ सर? हामी अहिले कुलेखानी ठ्याक्कै आइपुग्यो। अब केही समयमा आएछौँ, मार्खु मार्खु पुग्दैछौँ। त्यही हो त, पहिलाको पहिला भिडियो बनाएको थियो, यताबाट हालेको थियो कि, यता रोड गएको थियो होइन हामी। अहिले चाहिँ हामी मार्खु जान्छौँ, त्यहाँबाट ठाड खोला जाएर माथि मिल्यो भने भेडीकोट है। अब हाम्रो एक्साइटमेन्ट सुरु हुँदैछ। ठिक छ, हामी आइपुग्यौँ। भोकले चाहिँ एकदम रन्थाउने छ, मजा नै आएको छ। अब मजा नि पिकनिक भन्दा पनि होटेलमै गएर पहिला चाहिँ खाइहाल्ने सोचमा छु। बाटो एकदमै खराब भएको कारणले गर्दा सबैको एउटा भोकले सुरु भएको छ। अब एकदम पहिलो उद्देश्य चाहिँ कहाँ गएर कसरी चाहिँ खाने मात्रै होइन, खाउ मन्त्र लिएर केटाहरू अगाडि बढिरहेको छ। हामी आइसक्यौँ होइन, भाइ खा नि त, खाऊ भाइ, कहाँ गएर खाने के खाने भन्ने कुरा चाहिँ अझै टुङ्गो लाग्छ। मार्कुमा आइपुगेको छौँ। सो हाम्रो हामी फर्पिङबाट होइन, फर्पिङबाट कलङ्की हुँदै कुलेखानी कलङ्की, अनि त्यहाँबाट अनि अस्ति योभन्दा पहिलाको भिडियोमा चाहिँ अर्को बाटो गएको थियौँ। सो न हामी मार्कु मार्कु आयौँ होइन, तपाईँको मार्कु चाहिँ रहेछ श्रीराम सरले एकदम भोक लागिरहेछ अरे होइन, एकदम भोक एकदम पीडित हुनुहुन्छ। एन्ड तर मार्कुको बारेमा लेट्स सी के छ मार्कुको बारेमा। ओके गाइस,
प्राधिकरणमा बग्ने हुन्छ सर हो अहिले त गेट सेट लाएर बन्द गरेछ सबै सजिलो थियो त्यहाँ सबै यहाँ ठाउँ व्यवस्था राम्रो छ यहाँ बोट पनि रहेछ होइन यो बोटमा बसेर दामी बोट रहेछ अगाडि होइन अब अगाडि बोट अहिले हामी पनि चढ्छौँ अहिले चढ्छौँ वारफार गर्नुपर्छ बोट चढ्यो नि त चढ्नु परिहाल्छ नि पिकनिक आउने स्पट यस्तो रहेछ माथि यस्तो सो हिज ब्याम्बो यो के चलाइसक्छ नि अहिले यो अलिक यो भित्र खिचौँ त अहिले एकचोटि गएर यो ब्याम्बो समथिङ के अरे कटेज ब्याम्बो कटेज कटेज भनौँ सो लुक्स ब्युटिफुल दामी रहेछ होइन हेलो सञ्जीव हो खतरा छ त बन्दै रहेछ होइन स्टिल अन कन्स्ट्रक्सन सो यहाँ चाहिँ फोटो सोटो एन्ड टिकटकहरू चाहिँ दामी आउँछ जस्तो सो ब्याम्बो कटेज रहेछ एउटा ब्याम्बो हाउसको बारेमा अलिक थोरै हल्क यस्तो रहेछ होइन एन्ड अहिले इनसाइड चाहिँ अलाउड छैन सो ब्याम्बो हाउस निकै समयको थकान पछाडि बल्ल बल्ल आइपुगेका छौँ अनि अहिले चाहिँ यहाँ यसो नास्ताको कार्यक्रम चलिरहेको छ सरहरू चिया पिउँदै हुनुहुन्छ अनि पौरोटी खाएर बसिनु भएको छ म्यामहरू चाहिँ उहाँ हाम्रो श्याम सर चिया पिउँदै मस्त संयुक्त मिस पौरोटी सघाउनु भयो असाध्यै भोग लागेको छ मिले त दुइटै भ्याउनु भएको छ होइन हाम्रो दिदीहरू चिया केलाउँदै हुनुहुन्छ नानु सर सर नमस्ते सर उहाँ केरो केरो हेर्दै हुनुहुन्छ केरो छोड्दै हुनुहुन्छ उहाँ हाम्रो श्रीराम सर प्याज काटुनीमा श्रीराम सर आँबाट आँसु त झरेको छैन नि ल स्नेहा त के हो प्याज काट्ने श्रीराम सर रुनी चाहिँ भोगला भने रोकु ए मैले चिया लिएँ म एकछिनमा खान्छु म चिया लिइसकेँ नि अँ फेरि लिने ल हस् हस् अनि यहाँ ए रित सर चिया खानुभयो ए ओहो सुसुन्ता मक्ख परेर चिया खानु लाग्यो होला होइन अनि सुसुन्ता के छ रमाइलो भइरहेछ ए ल अर्को बाँकी म्यामहरूको नामै थाहा छ नि नरिसाउनु होला है ए हस् हस् अनि मिस चिया हजुर सेल्फी सेल्फी स्टिक स्ट्यान्ड केही ल्याइएन क्या सो त म्याम सक्नुहुन्छ पाउरोटी चिया मात्रै हो ए बाँकी रे बाँकी रे म पाउरोटी बाँकी छ अरे सन्जीव सर कस्तो भइरहेछ पाउरोटी पाउनु पनि होइन पाउरोटी पाउनु पनि होइन अनि म यसरी यहाँ भिडियो बनाइरहँदाखेरि मेरो चिया लिएर बस्दिनु भएकोमा सुदन सरलाई धेरै धेरै धन्यवाद भनिदिनु ठिक छ एकदम ठिक छ खाना पाइयो मलाई सबै खिचिदिनु भएन मैले सबै खिचिदिएको छु राम्रो भएको छ रमाइलो भएको छ सबैजना इन्जोय गर्नु भएको छ म पनि इन्जोय गर्छु सबै ल यता हेर्नु भाइ अन्डा खेल्न हो खाऊ खाऊ तातो छ के अरे तिम्रो बाबाको मङ्गलमान अन्डा मिठो छ बोटिङ गर्न जाऊँ न छिटो बोटिङ गर्न जाऊँ लाउनै आउनु पर्यो अब हामी मोटर बोट चढ्न आइपुग्यौँ
हामी चाहिँ अब मोटर बोट चढेर पारी जाँदैछौँ होइन। अब मोटर बोटको लागि हामीले ल लाइफ ज्याकेट लाइफ ज्याकेट लाइफ ज्याकेटहरू हुन्छ फोहोर भने यस्तै ल लाइफ ज्याकेट लाउने कार्यक्रम तलमाथि हेलो सर अब लाइफ ज्याकेट लाइफ ज्याकेट लगाएर सन्दीप यो सानो ठुलो हामी पनि त तयार भयो नि ल अब यसो टक्क लाउनु पर्छ किन भन्दा यो सुरक्षा हो मलाई सेफ्टी फर्स्ट सेफ्टीको लागि ठिक छ ठिक छ होइन हाम्रो मोटर बोट चाहिँ यही हो अब अर्को वर्ष आउँदा चाहिँ हामी आफ्नो बनाउने विचार गरेका छौँ दामी अहिले अहिले चाहिँ यहाँ मुनि आएपछि चाहिँ अलिक कुल कुल फिल भयो हावा टक्क चल्यो माथि गर्मी भइरहेको थियो ठिकै गयो मजा आउने चढेको ए त्यहाँ चढ्नु भयो त्यहाँ चढिसकेको एउटा यो भिडियो हामी चढ्नु सर अब हामी त्यही बोटको हेलो अब हेरौँ मोटर बोट कुर्दैछौँ हामी होइन एउटा मोटर बोट गइसकेका छ कुर्दैछौँ हामी लाइफ ज्याकेटलाई रेडी गरेर भइसकेका छौँ अब त्यस पछाडि इन्द्र सरोवरमा मोटर बोट चढेर गयो सरेर होइन एक्साइटमेन्ट यहाँनिर अनि ल मार्कु है अब पानीको लेभल चाहिँ निकै घटेछ दृश्यमा पछि देख्नुहुनेछ है पानीको लेभल चाहिँ पानीको लेभल पनि लास्ट घटेछ है है हामी पहिला कहाँबाट डुङ्गा चढ्थ्यो हेरौँ त एक्चुली पहिला त माथि हो नि पहिला माथि डुङ्गा चढ्ने यहाँ माथिबाट हो नि त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बोट मात्रै चढेर फर्किने हो सर हाम्रो सर बोटमा होइन के त मोटर बोटमा फर्किने हो फर्किन्छ ल यो चाहिँ हाम्रो बोट होइन मलाई यो डुङ्गा चढ्दा चाहिँ एकदम डर लाग्छ पहिलादेखि डुङ्गा चढ्यो भने एकदम डर लाग्ने पाइन्छ सर फर्स्ट टाइम हो के हो मेरो पहिला पनि चढिसक्यो यही यस्तो बोट मैले फर्स्ट टाइम चढ्न सर हजुरको फर्स्ट टाइम हो के हो सर यस्तो बोट यस्तो बोट सेकेन्ड टाइम हो म त फर्स्ट टाइम हो सेकेन्ड टाइम हो नि ल कस्तो हुँदो रहेछ यो चाहिँ हाम्रो मोटर बोट चाहिँ चढ्यो कति टाइम चलाउनुहुन्छ यो अब हामी यताको राउन्ड घुम्यो अब माथि झलन्दपुर साइड ए माथि माथि पुग्छौँ सर त्यो अलिकति फ्रन्ट लिँदाखेरि त्यस्तै हुन्छ
सर अहिले डर आइरहेछ खास टर्निङमा अलिकति झसङ्ग जस्तो भयो एकदम रमाइलो भइरहेछ सर एकदम रमाइलो भइरहेको छ अब सबलाई गएर भनिदिनु पर्छ दामी रमाइलो हुनु रहेछ है पवाल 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 रमाइलो हुँदैछ सो इट्स गेटिङ भेरी इन्ट्रेस्टिङ हाम्रो टोली चाहिँ यता छन् हाम्रो टोली नै होइन जस्तो पानीको ल झरौँ हामी ब्याक अब एपी भनेर म खान खान गइहाल्छु आम्बा थाम्बा तुङ्गु ल धन्यवाद है ल मोटरबोट चढेर आयो होइन सर के छ भनिदिनु मेरो चाहिँ सेकेन्ड टाइम पहिलोपटक मेरो चाहिँ बराह क्षेत्रमा सायद सप्तकोशी नदी होला मैले नदीको नाम चाहिँ बिर्सेँ त्यहाँ चाहिँ हामीले चढ्दाखेरि नेपाल सरकारको केपी ओली बाले भन्नुभएको पानी जहाज चाहिँ चढ्ने मौका पाइयो अरे धेरै ठुलो यहाँ चाहिँ अलिक सानो रहेछ क्यापेसिटी त्यहाँ चाहिँ लगभग एकचोटिमा यहाँ त अहिले नौजना चढ्यो हामी होइन नौजना मिल्दो रहेछ तिसजनाको क्यापेसिटी त्योभन्दा बढी जोस् चढ्यो आज बोट अब हाम्रो ठाडा खोला जाने चाहिँ यताबाट यो पारि यता क्रस गरेपछि त्यहाँबाट हिँड्न मिल्छ होइन बोटले चाहिँ नलाइदिनु रहेछ हामीले त्यसरी एक्स्ट्रा चार्ज पे गर्नु भन्नु छ होइन त्यही भएर हामी गएनौँ ठाडा खोला प्लान क्यान्सल भयो सो आज अप टु मार्कु यही हो अनि यहाँबाट ठाडा खोला चाहिँ यहाँबाट बोट चढ्ने पारि जाने त्यहाँबाट जाने त्यहाँबाट हिँडेर जानु पऱ्यो होइन बोटले चाहिँ यति यहाँबाट एक राउन्ड यस्तो लगाएर माथि पनि राउन्ड लगाइदिँदो रहेछ अनि त्यति हो ल है रमाइलो हुन्छ अब पुलतिर लागौँ चरा चरा त बाइकमा सही हुन्छ यहाँबाट चाहिँ अलि बाइकमा चाहिँ सस्तो ठाउँमै पुगिन्छ के पुलले मार्को पुल घुम्न आइरहेको छौँ होइन आज दिनभरि बस पुल भएर अब हाम्रो झरनाको प्लान क्यान्सल भयो नि त झरनाको प्लान क्यान्सल भयो अब त्यसको चाहिँ यहाँ चाहिँ मार्को पुल चिसो खाएर जाने विचारमा छ चिसो खाएर ओके कुनै पाइन्छ ल यो चाहिँ मार्को पुल हाम्रो झरनाको प्लान चाहिँ क्यान्सल भयो सो हामी यहाँ कुनै खानमा पुलतिर घुमिरहेको छौँ सो आज अलिक बजी अलिक प्याक रहेछ सो फ्राइडे स्याटरडे होइन स्याटरडे यस्तो चाडपाडमा छ यहाँ अलिक प्याक हुँदो रहेछ सो टाइम मिलाएर आउनु होला सो अब हामी मार्को पुल मार्को पुल होइन त मार्को पुल घुम्न आउँदैछौँ पहिलाभन्दा पानी चाहिँ निकै घटिसक्यो पानी त घटिसक्यो नि मार्को पुल चाहिँ रमाइलो छ एन्ड दामी छ यहाँ आउँदाखेरि पुरै नै सिक्यो सुकेको मजाको थियो पौडी खेलाएको थिएँ होइन पानी तल एकदम धेरै मान्छेहरू छ होइन मलाई
माखु पारी आयौँ होइन, यतापट्टि हामी बसेको ठाउँ एन्ड यतापट्टि पुल यो भयो। सो हामी त्यहाँबाट हिँड्दै यो यता यता आएर यहाँ आयौँ एन्ड वी आर गोइङ डाउनवर्ड्स। डाउनवर्ड्स गइरहेको छौँ सर, एकदम घिर्सी घिर्सी गइरहनु भएको छ, रमाइलो भइरहेछ, एकदम दामी भइरहेछ। यहाँबाट होटलहरू रहेछ एन्ड दामी ठाउँ छ, यहाँबाट सिन चाहिँ दामी देख्दो रहेछ। बवाल छ, आज अलिक पोल्युसनले गर्दाखेरि चाहिँ यो भिडियोमा हल्का राम्रो आएको छैन सिनहरू। सो पोल्युसनको इफेक्ट कम भए सायद राम्रो आउला। सो आइ एम वाकिङ हियर, बेलुका बत्ती बलेपछि बत्ती पनि दामी आउला जस्तो लाग्यो मलाई। दिस वान ए अगाडि यही हो, केटाहरू अगाडि गएपछि यता पुल भयो अनि यहाँबाट चाहिँ टक्क हेर्न चाहिँ दामी हुनु रहेछ। अनि यता मार्खु भयो, सो यहाँबाट अलिक यता गएपछि बोटबाट चढेर चाहिँ ठाडो खोला झर्ना जान मिल्यो होइन, तर हामी आज गएनौँ आज समयको अभावले गर्दा। मोटरबोट आएपछि यहाँ लट वेभ्सहरू आउनु रहेछ यहाँ होइन, अनि फोहोरहरू अलिकति भुने रहेछ। सो आई डोन्ट नो इट इज गुड अर ब्याड बट इट्स अप टु यु टु डिसाइड। त्यही हो, सो आज डे वन्डरफुल भइरहेछ। सो फाइनली विल गो ब्याक टु आवर वाट आवर प्लेस, त्यहाँ जान्छौँ हामी अनि त्योपछि हाम्रो हल्का डान्स सान्स हुन्छ, खानेकुराहरू खान्छौँ एन्ड देन आफ्टर विल रिटर्न ब्याक। सो यो मार्खुको यही हो दुरी, एक्चुली एक राउन्ड म देखाइदिन्छु। सो यतापट्टि हामी चाहिँ अपोजिट साइड आएको छौँ होइन, यसलाई मैले यो एन्टी क्लक वाइज रोटेट गरेँ एन्ड यता होटलहरू रहेछ। सो हाम्रो बोटिङ गर्दा जाने यतापट्टि हो होइन, देयर इज एन आइल्यान्ड ओभर देयर एन्ड वर इज अ प्लेस, त्यहाँ छ हाम्रो एन्ड यो एक राउन्ड यस्तो हो। सो दिस इज ब्युटिफुल छ, ठिकै छ। ल हाम्रो क्लोजिङ हुँदैछ होइन, न हाम्रो पिकनिक चाहिँ लगभग सफलतापूर्ण सम्पन्न भयो अनि क्लोजिङ सेलिब्रेसन पनि हुँदैछ। ल धन्यवाद रे, तपाईँले ह्याप्पी होली ल होली सेलिब्रेसन हाम्रो भइसक्यो कस्तो भयो, म ह्याप्पी होली ल ह्याप्पी होली कोही सर हल्का ह्याप्पी होली लुगामा लगाइहाल्नु हेर्नु बेबी बिना अर्थ मेरो लुगा हेर्नु आम्मामा
किशोरले झ्याप लगाइदिएछ नि यार कडा लगाइदिएछ किशोरले रङ किन खेर फाल भनेर लगाइदिइहाल्यो बुढाले बाकी हाड खोला झर्ने यसपालिको प्लान क्यान्सल भयो हैन पार्ट 1 सक्सेस भयो अब सक्सेस भयो पार्ट 2 मा चाहिँ हामी हाड खोला झर्न पक्का ल भन्दिनु आज कस्तो कस्तो भयो आजको कन्क्लुजन दिनु यो थ्याङ्क्स गिभिङ पिकनिक हो यत्रो कोरोना बेला टिचरहरू सबै सहयोग गर्नुभएको थियो त्यही भएर एउटा चाहिँ थ्याङ्क्स गिभिङ पार्टी चाहिँ एउटा दिन्छु भने आजको पिकनिक चाहिँ त्यही अनुसारको भयो मोटर बोट चढियो साथीहरू सबै नाच्नुभयो रमाइलो गर्नुभयो पुलिस मरा चाहिँ अलिकति गएर बाई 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 मार्छु ओके अब हामी घर जाँदैछौँ डान्स गर्यो जाला उनेरा मेरो जाली रुमाला